It's okay. All right. So lock and eye lock. Okay. So what is lock? Okay. Lock and eye lock are the so here's an example. Like अब यस्तो अब जस्तै जुन जस्तै यहाँनिर हेर्नु यस्तै यसमा चाहिँ हाम्रो तपाईँको इम्प्लिसिट इन्डेक्सिङ र एक्सप्लिसिट इन्डेक्सिङमा खास कन्फ्युजन हुँदैन किनभने अब यो यसै पनि इन्टिजर छैन होइन यो एबिसिडी छ नि है सो त्यसले गर्दाखेरि अब यसमा प्रब्लम हुँदैन जस्तै हेर्नु है सो लेट मी सो सो यहाँनिर सो इफ आई डु डेटा होइन डेटा 0 गऱ्यो भने होइन 0.25 आउँछ होइन ओके सो वेट this data one. Data double change करे. Okay, sorry, yeah. यहाँनिर यसले ओभरस्याडो गरेछ कि स्याडो गरेर त्यस्तो भयो सो राधा यस्तो भयो किनभने हामीले यहाँ डेटा त्यही नाम दियो कि त्यसले गर्दाखेरि यस्तो भयो सो लेट मी त्यसलाई यसो just I want to do this. So, okay, so our so this is the data, right? For your data, excellent. So okay, so your this one. Right. Okay, so and we give data. Data. Okay. So data file. So here's our data right? Our ISMA explicit like in the column of the right. Okay. So yeah, I was trying to get at this one, right? You use data so. Oh, okay, running. Now we have this data, all of us in data. So if I so here, अब यस्तो केसमा जस्तै यो केसमा के हुन्छ भन्दाखेरि यो केसमा if I index, right, I can use implicit index or explicit index right, without any problem, right? यसमा के conflict छैन कि so if I do data जस्तै मैले data 1 गरेँ भने के आउँछ 0.50 हैन 0.5 आउँछ जस्तै गरी if I do data same thing I can get it with the index b right explicit index b right? I get the same thing right भनेपछि यहाँ चाहिँ के conflict छैन नि because यो जुन index in the integer छैन but what happens if you have data as an integer है जस्तै अब यो अब यसलाई ट्राई गरौँ है त अब यसलाई अब यो केसमा के हुन्छ है अब यो केसमा इट्स यो चाहिँ प्रब्लम आउँछ है यसमा चाहिँ प्रब्लम आउँछ किन भन्दाखेरि लेट्स कल इट डेटा 1 है ओके सो डेटा 1 है सो यो केसमा अब चाहिँ हाम्रो के भयो हाम्रो जुन यो त एक्सप्लिसिट इन्डेक्स हो नि 135 त एक्सप्लिसिट इन्डेक्स हो त्यो पनि इन्टिजर र इम्प्लिसिट इन्डेक्स पनि इन्टिजर हैन भनेपछि इफ आई डु फर एक्जाम्पल मलाई हैन मैले x 0 गरे भने के आउँछ भन्दाखेरि आई डोन्ट नो येट हैन भनेपछि अब आई वान्ट टु युज इम्प्लिसिट इन्डेक्स मलाई चाहिँ आई एम what I'm trying to do is I'm trying to use implicit index है implicit index है मैले युज गर्न चाहेको यो हो मैले x0 दिएँ भने लेट्स सी नि चाहिँ एरर दियो त हैन x is not defined है so wait data sorry I didn't need यो भनेको data 1 है sorry data 1 है data 1 0
है डेटा 1 0 गर्दाखेरि के भयो भन्दाखेरि अब इट डजन्ट नो है कि एरर 0 है सी अब यो प्रब्लम भयो मैले इम्प्लिसिट इन्डेक्सिङ कसरी गर्ने त हैन प्रब्लम आयो नि त है भनेपछि अब कन्फ्युजन क्यान बी अ सोर्स अफ कन्फ्युजन अब 0 भनेको अब कसैले कोड पढिरहेको छ भने यो 0 चाहिँ इम्प्लिसिट हो कि एक्सप्लिसिट देयर इज नो वे टु टेल है माथिको केसमा इट वाज इजी बिकज 0 भनेको नि तपाईँको एक्सप्लिसिट इन्डेक्सहरू कुनै इन्टिजर छैन दिने बित्तिकै त इम्प्लिसिट हो है क्लियर छ तर यहाँ चाहिँ क्लियर छैन नि किनभने यो पनि इन्टिजर छ इम्प्लिसिट इन्डेक्सिङ पनि इन्टिजर छ भने देयर इज अ प्रब्लम है त्यस्तो केसमा हामी लक या आई लक युज गर्नुपर्छ नि सो यसमा के हुन्छ भन्दाखेरि लक र आई लक लक र आई लकमा के हुन्छ भन्दाखेरि लकले के गर्छ भन्दाखेरि इफ यु वान्ट है यसले चाहिँ एक्सप्लिसिट इन्डेक्सिङ गर्छ है एक्सप्लिसिट इन्डेक्सिङ है ओके म यो यसको हामी विल सी एन एक्जाम्पल है आई लक चाहिँ के भन्छ इम्प्लिसिट इन्डेक्स आई भनेको इम्प्लिसिट भने त्यसो मैले त्यसरी याद गर्छु कि है है सो भनेपछि मलाई अब यसको इम्प्लिसिटली मलाई 0 चाहियो है इम्प्लिसिट 0 इन्डेक्स है चाहियो भने मैले के गर्छु भन्दाखेरि डेटा 1 डट आई लक गर्छु है नाउ सी वर्क्स हैन कुरा बुझ्नु है अब त्यसैमा अब मलाई चाहिँ भनौँ होइन एक्सप्लिसिट है मैले अब जस्तै अब डेटा 1 डट अब मलाई एक्सप्लिसिट इन्डेक्स मलाई चाहिँ वाइ चाहियो है वाइ चाहियो युजिङ एक्सप्लिसिट है यहाँनिर लक अनि 3 हुन्छ हैन लक भेरी गुड लक अनि 3 अनि ब्राकेट एक्सप्लिसिट एक्सप्रेसन है भनेपछि अब सोर्स अफ कन्फ्युजन छैन नि है आई लक भनेपछि यो कोड पढ्ने बित्तिकै थाहा हुन्छ यो चाहिँ यसले इम्प्लिसिट इन्डेक्सिङ रिफर गरिरहेछ है लक भन्ने बित्तिकै इज एक्सप्लिसिट इन्डेक्सिङ है कुरा बुझ्नु है ओके ओके सो ओके सो it's better to be explicit है explicitly I lock या I lock हामी जति पनि डेटा फ्रेम सिरिज दुवैमा त्यही नै हो है डेटा फ्रेम र सिरिजमा हामी जब इन्डेक्सिङ गर्छौँ so it's better to use lock and I lock है so to be explicitly यो नै हो भनेर कोड पढ्नेलाई पनि सजिलो हैन ओके सो यसमा यो अफ कोर्स है लक आई लकमा यु क्यान युज यो स्लाइसिङ पनि गर्न मिल्छ है इम्प्लिसिटमा स्लाइसिङ गर्न मिल्छ यसमा स्लाइसिङ है एक्सप्लिसिटमा स्लाइसिङ गर्न मिल्छ है त्यसै गरी आई लक अगेन आई अलरेडी शोड यु यसमा पनि यु क्यान अफ कोर्स युज स्लाइसिङ है स्लाइसिङ गर्न मिल्छ ओके so explicit is always better than implicit so it's better to use I lock and I lock to make explicit which indexing is intended okay okay all right so both series company data frame company okay so let's see data selection data selection in a data frame data frame ma kasरी data selection गर्ने okay so data frame acts in many ways as a two-dimensional structure array right two-dimensional or structure array or a dictionary of series sharing the same index right? Okay so let's see data frame as a dictionary how does you probably I can show you okay you see side I can show you right from here I think we already have this I'm some of you use I can use that and then yeah okay why don't we try that so हामीसँग डिक्सनरी थियो नि यहाँ चाहिँ स्टेट्स डेटा डेटा र स्टेट्स डेटा भनेपछि यो डिक्सनरी छ हैन सो यो डिक्सनरीमा सो आई क्यान सो इट क्यान एक्ट एज अ डिक्सनरी है एज अ यो चाहिँ के हो इट्स अ डेटा फ्रेम है यो चाहिँ त के हो डेटा फ्रेम हो सरी the wrong one sorry you think you it's a data frame right data frame rather yeah data frame okay? It's a data frame right? So but it's cool if I do state data and this will see I can do right this one really is the area right it's like dictionary right अब यसले चाहिँ के दिन्छ भन्दा यसले चाहिँ it gives me this column area भन्ने column दिन्छ
but as a series thing again. It gives me as a series. This output is a series also, right? You're saying, well, and which is a series, by the way. Right? It's good type here, saying. So let's say area, right? Area data. Area data is equal to this, right? Area data. Okay, we say area data. Well, if I check the type, right? Type of area data. के आउँछ नभन्नुहोस् त मैले भर्खर बनाएको यसको टाइप के आउँछ Series balance. series very good हैन series आउँछ चाहिँ हैन इट्स अ series र जहिले पनि तपाईले किनभने सो यसलाई यसरी सोच्नु पर्यो तपाईले यसरी सोच्नुहुन्छ सो डेटा फ्रेम मा के हुन्छ भन्दा हरेक कलम यस सिरिजको कम्बिनेसन जस्तै पपुलेसन भनेर सिरिजको कम्बिनेसन सिरिज एरिया भने अर्को सिरिज यो दुईटा सिरिजलाई कम्बाइन गर्यो म त बनाएकै त्यसरी हामीले है हामीले दुईटा सिरिजलाई कम्बाइन गरेर बनाएको नि त डेटा फ्रेमलाई हैन टुक्राउँदा पनि सिरिजमै आउँछ कि है टुक्राउँदा पनि सिरिजमै आउँछ है भनेपछि तपाईँले यो चाहिँ के भन्दाखेरि तपाईँको डेटा फ्रेममा तपाईँले एउटा मात्रै कलम यसरी सबसेट गर्नुहुन्छ भने जस्तै यहाँनिर एउटा मात्रै कलम सबसेट गर्यो नि हैन त्यो भन्यो भने त्यो जुन रिजल्ट आउँछ इट्स अलवेज ए सिरिज त्यो चाहिँ सिरिजमा आउँछ अलराइट यो पनि भयो है सिरिजमा आउँछ okay, so त्यो भयो and then we can do see data.array so dot notation also works है dot notation also works है यसैमा तपाई as long as तपाईको जस्तै यो कलम नेममा तपाईको स्पेस अथवा स्पेस छैन भने चाहिँ तपाईले you can also do यहाँनिर you can do this है state data हैन dot हैन area gives you है dot notation कसैलाई dot notation सजिलो हुन्छ यसरी यो झन्झट गरिराख्नु भन्दा यसमा अब यसमा हामीले के अरे ओपनिङ एन्ड क्लोजिङ स्क्वायर ब्राकेट पनि दिनु परेन ओपनिङ क्लोजिङ त्यो के अरे के भन्छ दिस कोटेसन पनि कोट्स सिंगल कोट अथवा डबल कोट दिनु परेन है सो सम पिपल लाइक इट दिस वे है ओके एन्ड द्याट वर्क्स Alright, so also see, nice thing about say so तपाईँको data frame आइसकेपछि things get really easy. Right? Let me show you. Right? Okay. Let's say your state data. So again, I'll print that again. Okay. So I'm saying your state data. So state data. So okay. Isma, I want density. Right? California density kati, right? Texas density kati, right? New York density, Florida, Illinois. Right? Density, हरेकको density, population density निकाल्नु पर्यो भने so simple. I'm saying. So all I need to do is state data, अनि यो गर्ने अनि यसमा density right is equal to के गर्ने भन्दाखेरि state data density भनेको population divided by area हैन population and then divide by state data and area. Okay, see, that's it. And then if you print the state data right there, see how cool, right? Something density calculator, right? Really cool. Right? Obviously, you can write it in dot notation as well. It's like dot notation, probably it's easier. Right? Dot notation. Let's try. We dot notation so density is equal to population divided by dot area. Then it's going to give you the same result. Okay. All right. So simple. Code it is simple, and then you get all of them. Right? Density, population density. Okay. Okay. So our data frame also can be viewed as a two-dimensional array, as we said. Right. So see, if you do data.values, you'll get a numpy array, two-dimensional numpy array. Understand? So if I do state data dot values, right? Values. See, you get back what? Now this is a numpy array.
2-dimensional numpy array है see यहाँ दुईवटा छ नि square bracket है so 2-dimensional numpy array है so so value जोड त्यही नै हो but यो scientific notation मात्रै so 3.80 times 10 to the power 1 भनेको 38 हो है 4.23 times 10 to the power 2 भनेको 423 सबै यो चाहिँ के छ है scientific notation मा दिएको e भनेको 10 to the है okay हजुर all right यो भयो okay so यसैको see very cool thing so it's like we can do transpose right so हामीले यसलाई transpose गर्न सकिन्छ so for example if I transpose right state data dot t right dot t I don't know t dot t is yes right dot t यो चाहिँ short form है short form मा हामीले t transpose गर्यो अनि चाहिँ अब के भयो भन्दाखेरि तपाईको यो कलमहरु रोज भन्यो रोजहरु कलम भन्यो है t गर्लाई अथवा डाइरेक्ट np डट ट्रान्सपोज गर्ने पनि हुन्छ है np ed डट ट्रान्सपोज let's see ट्रान्सपोज केमा छ है I don't know ed मा छैन जस्तो छ है np मा छैन है ट्रान्सपोज np values है np डट ट्रान्सपोज हुन्छ है so you get the same result है एउटै result हो है so यसलाई short form मा के भन्छ भन्दा है it's easier to do it dot t dot t गरेर dot capital T गरेर भने चाहिँ you get that है so transpose अब यो चाहिँ see very much like a numpy array अब यसैलाई you can do यस्तै यसलाई state array form right so of course state array right so you can do the same thing with that you know state array dot t so transpose okay so yeah data line so you transpose you just saw that right so so I would say let's see you can do अब data dot values right so यहाँनिर के गरिन्छ data dot values भयो data dot transpose data dot value 0 गऱ्यो भने के हुन्छ है let's see so अब के छ state data state data state data I mean के छ dot values dot values गर्ने बित्तिकै के हुन्छ भन्दा it goes into it returns numpy array numpy array आइसकेपछि तपाईको जस्तै हैन यो data state dot values ले चाहिँ numpy array return गर्छ त्यसको if you do 0 के आउँछ होला भन्नुस् त फर्स्ट रो मात्र आउँछ होला very good row हैन row आउँछ है किन भन्दा मैले अघि भनेको थिएँ नि numpy array मा यसरी इन्डेक्सिङ गर्यो भने always returns row हैन तर डेटा फ्रेममा यस्तै कुरा डेटा फ्रेममा गर्यो भने के हुन्छ कलम हैन डेटा फ्रेममा कलम आउँछ है ओके यसरी सिंगल इन्डेक्स दियो भने है ओके alright very good yeah first row see first row right okay and which is this one right here okay this row right the row okay very good all right so yeah so for array style indexing pandas uses lock ilock and ix indexers right so isma yeah so you can do a data.ilock column 3 column 2 right so implicit indexing okay so okay let's try this one right what happens if we do again state data print garchu okay so let's see के गरौँ है data.ilock के छ column 3 column 2 okay can you figure out so column 3 column 2 data.ilock column 3 column 2 so त्यो डेन्सिटी को हैन यसमा के आउँछ कलम 3 भनेपछि डेन्सिटी सम्म पुग्यो हैन सबै अनि हैन
फर्स्ट के आउँछ फर्स्ट column 3 भनेको रो कि column 3 भनेको रो रोज रोज त्यो सो भने चाहिँ पपुलेसन एरिया र डेन्सिटी तिनटा भयो हैन no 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 अनि ro no no डेन्सिटीसम्म no no सबै no आयो no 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 you're confusing columns with rows ए rows हजुर हजुर यस yeah okay ल भन्नु अब चाहिँ त column 3 सो भनेको कलम 3 भनेको त्यो चाहिँ रो भयो त्यो चाहिँ कलम भयो त्यो चाहिँ कलम भयो हैन no भने no त्यो क्यालिफोर्निया टेक्सास न्युयोर्क भयो no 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 you still तपाईँ अझै पनि कन्फ्युजन क्यालिफोर्निया टेक्सास न्युयोर्क फ्लोरिडा इलिनोइ रो कि column त्यो कलम भयो ओके तपाईँ त्यसमा लास्ट टाइम पनि तपाईँ त्यसैमा कन्फ्युज भयो है हजुर always rows माथिको columns कलम है सो तपाईँले यसलाई चाहिँ हजुर कलम भनिराख्नु भएको छ यसलाई रोज भनिराख्नु भएको छ होइन हजुर ओके यो कुरा एकदम याद गर्नु पर्यो है रोज भनेको यिनीहरू चाहिँ रोज हो यिनीहरू चाहिँ कलम हजुर है ठिक छ है हजुर बुझ्नुभयो ओके अब लेट्स ट्राई टु आन्सर दिस है सो डिडो र आई लक ओके column 3 भनेपछि कुन कुन आयो column 3 भनेपछि कलम 3 भनेपछि column CO column होइन column है यो चाहिँ यहाँ कहिले काहीँ कन्फ्युजन हुन्छ यो भनेको COLON column है हजुर column 3 है column 3 होइन ओके column 3 भनेको कुन कुन आउँछ है यो column भनेको यसलाई हामी column भन्छौँ हैन अनि यिनीहरू चाहिँ COLUMN column हजुर है ओके भनेपछि सो फर्स्ट वानले केलाई रिफर गर्छ यसलाई केलाई रिफर गर्छ अहिले रोज सबैलाई रिफर गर्छ सबै रो कसरी सबै रो भयो हैन यो चाहिँ रोज सेकेन्ड चाहिँ के हो कलम columns है 0 to 3 रोज भयो हैन या 0 to 3 हैन 3 छुँदैन 0 to 2 भयो त्यसो क्यालिफोर्निया र टेक्सास भयो हैन हैन 0 to 2 0 1 2 हैन 0 1 ए सरी क्यालिफोर्निया टेक्सास न्युयोर्क हजुर हैन ओके भेरी गुड ओके भनेपछि के आउने भयो क्यालिफोर्निया टेक्सास र न्युयोर्क आउने भयो हैन हजुर अनि column जो नेक्स्ट वान यो column 2 नेक्स्ट वान यो यसले चाहिँ के भनेपछि त्यो चाहिँ पपुलेसन र एरिया आउनु भयो यस है 0 र 1 है यसले चाहिँ 0 र 1 मात्रै दिनेछ हैन 2 छुँदैन उसले भनेपछि कुन कुन आउने भयो भन्दाखेरि यति आउने भयो हैन यति आउने ओके हजुर ठिक छ ओके लेट्स ट्राई ओके लेट्स रन दिस लेट्स सी है oops came I already what is this let's see too many indexers right so data I lock wait data state data state data see के त्यहाँ आयो क्या आएन त्यही नै छैन होइन जस्तो हामीले बक्समा राखेको थियौँ क्यालिफोर्निया टेक्सास न्युयोर्क पपुलेसन एरिया है टेक्सास न्युयोर्क पपुलेसन एरिया है त्यही नै आयो है ओके alright so alright so अब यही कुरा can we do that using lock ल लकबाट ट्राई गर्नुहोस् त यही कुरा सेम रिजल्ट लकबाट कसरी गर्ने state data डट लग अनि के दिनु पर्यो सो अब क्यालिफोर्निया लेख्ने त्यसो क्यालिफोर्निया दिने क्यालिफोर्निया टु न्युयोर्क कलन मात्रै दिए भयो किनभने कलन गरेर केही पनि दिएन भने सुरुदेखि लिन्छ नि सुरुदेखि लिन्छ त्यसो न्युयोर्क त्यसपछि हामी न्युयोर्कसम्म जाने किनभने यसले चाहिँ यो उसलाई चाहिँ सबै लिन्छ होइन न्युयोर्क सबै लिन्छ होइन जब चाहिँ हजुर कमा
अनि त्यही colon colon area. okay, so let's try exact same result right त्यही result हजुर. okay so you're saying the explicit okay excellent right? All right अनि हामीले लक धेरै युज गर्छ कि आई लक धेरै युज गर्छ? I mean it's तपाईँको preference so right? So whichever you some people like it this way other people so it's you have a choice right? तपाईँले जुन use गर्दा पनि हुन्छ right? So तपाईँको आफ्नो preference हुन्छ okay so likewise okay yeah त्यही नै very good right okay so also we can do the lock index we can combine see अब हामीले lock use गरेर so यो चाहिँ पछि example मा use गर्छौँ we can combine masking and fancy indexing okay so let's try this one okay so data.lock wait see so again state data pre-print गरौँ है यो चाहिँ state data मा अब यसमा data.lock है data density greater than 0.1 and population density right अब यसमा okay can you guess what happens here सो अब फर्स्टमा डेटा डट डेन्सिटी ग्रेटर देन 0.1 दिन्छ होइन त्यो भनेको न्युयोर्क र फ्लोरिडा आउँछ okay so होइन New York र के आयो फ्लोरिडा Florida okay फ्लोरिडा very good excellent अनि yeah त्यसपछि अब न्युयोर्क र फ्लोरिडाको पपुलेसन र डेन्सिटी मात्र देखाउँछ होला एरिया देखाउँदैन सो न्युयोर्क 20 0.14 yeah अनि yeah फ्लोरिडा 19 0.1 त्यही आउँछ होइन okay yeah excellent yeah that's correct right it's my favorite so yeah मैले data मैले copy paste गरेर छु नि है state data right state data okay state data okay what will त्यहाँ पनि स्टेट डेटा यहाँ पनि state data भित्र पनि स्टेट डेटा यहाँ पनि state data state data density है अनि यहाँनिर पनि population p capital छ अनि density को d capital छ अझै पनि प्रब्लम छ यहाँ के भयो state data dot density यहाँ density okay so yeah है just as you predicted है so excellent see अब यसमा के भयो भन्दाखेरि अब हामीले we combine masking and fancy indexing so भनेपछि यहाँनिर के भयो भन्दाखेरि masking and fancy indexing so yonder so this is masking होइन यो चाहिँ masking भयो है अनि यो चाहिँ के भयो fancy indexing okay fancy indexing है भनेपछि यो दुईटैलाई कम्बाइन गर्यो भनेपछि यसले चाहिँ मास्क गरेर रोजहरू कुन रोजहरू लिने त्यो बताए यसले कुन कलम्सहरू लिने है त्यो बतायो ठिक छ है ओके भेरी गुड alright so यो पनि भयो है okay let's see what else we got alright okay any of the indexing columns convention can be used to set or update values अब त्यो कुनै पनि values to update गर्नलाई you can use either implicit or explicit right? So I'll let you do that right? Okay so now okay now it's my little question right? So I want to update right? So again okay so paste it data state data right? So over one I want to update the you know Isabel right? Update the area of update the area of Florida right? Florida to 19 छ त्यसलाई हामी 25 बनाइदिउँ होइन 170 छ होला एरिया चाहिँ त्यो sorry पपुलेसन yeah thank you yeah 170 छ हैन यसलाई 190 गरेको हैन okay 190 using implicit ल पहिला implicit गरेर
right? So try गर्नुहोस् त. Update the area of Florida to 190 using implicit indexing. So state data dot area State data dot area यसमा डट एरिया गर्न अलिकति मिल्दैन कि यसमा त त्यसो दुईटा त्यो ब्राकेटमा एरिया हैन स्क्वायर ब्राकेट अनि स्क्वायर ब्राकेटमा एरिया अनि के गर्नु पर्यो हामी इम्प्लिसिट इन्डेक्सिङ युज गरिरहेको छौँ नि हजुर हैन हजुर भनेको थिएँ त्यसो स्टेट डेटा डट आइलक हैन ओके डट state data dot ilog या आइलक अनि भित्र चाहिँ एरिया हुन्छ होला हैन भित्र चाहिँ फ्लोरिडा कमा एरिया त्यो त एक्सप्लिसिट भइहाल्यो एक्सप्लिसिट इम्प्लिसिटमा चाहिँ हजुर 1 2 0 1 2 3 कमा 2 2 2 त डेन्सिटी भएन सरी 1 सरी 1 हैन हजुर इक्वल्स टु okay equals to 190 190 हैन okay so yeah makes sense right and let's print that very good okay so same thing let's do it using explicit still explicit बाट गरौँ अब चाहिँ explicit गरौँ same thing using explicit so iLog को सट्टा लक हुन्छ हैन state underscore data dot log अनि उसमा फ्लोरिडा अनि कमा एरिया see it gives the same result right okay all right okay so yeah so now you got the idea I know like just idea okay now you open it so yeah okay voice as you know I know so data data you calculate what Texas okay slicing refers to rows right if you do as we said already होइन so त्यसमा हामीले single index दियो भने it refers to columns है अनि slicing गर्यो भने यो चाहिँ रोमा slicing गर्छ है okay so which we have done already right? So when you see if I do say population भन्यो भने so we have done this already so होइन अनि यसमा because हामीले जस्तै यसमा हामीले युज गरिसक्यौँ नि त right here right so you know right you know already अब यो पनि हामीले युज गरिसक्यौँ है so data density is greater than 0.5 right यो चाहिँ mask भन्छ हैन so this is the mask अनि त्यो mask लाई हामीले so indexing गर्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि it just gives you wherever true जहाँ true छ त्यो true मात्रै दिन्छ है okay हजुर यसमा जस्तै data density greater than 0.5 मा कुनै true कुनै false हुन्छ नि त यसले false लिँदैन खालि true लाई मात्रै लिन्छ है just like that right okay so the next thing is operating on data in pandas right pandas so let's see okay so as you saw numpy has the ability to perform quick element-wise operations right such as arithmetic operations as well as more sophisticated operations at trigonometry you saw that right but the numpy array maply and the complex operations are arithmetic operations देखि लिएर हैन trigonometric function exponential logarithms है so किनभने pandas is built on top of numpy है त्यसले गर्दाखेरि it inherits right pandas it inherits much of this functionality right
In pandas, for unary operations like negation, the trigonometric function, u functions preserve index and all labels. Right? For binary operation, addition, multiplication, assignment. Okay. So अब यसको एउटा अब यो चाहिँ अब नपाई भन्दा अझै यसले फर्दर होइन अझै रोबस्ट है हामी अब डेटामा काम गर्दाखेरि सो नपाईले जस्तै त्यो इन्डेक्स प्रिजर्भेसन नगर्न सक्छ होइन अथवा उसले चाहिँ होइन इन्डेक्स प्रिजर्भेसन है र रोज एन्ड कलमको इन्डेक्सहरू प्रिजर्भ नगर्न सक्छ है किनकि त्यो बेस लेभल डेटा स्ट्रक्चर हो होइन तर प्यान्डसले चाहिँ इट मेक्स स्योर है तपाईँको डेटा मेसअप हुन दिँदैन कि है वेन यु म्यानिपुलेट है त्यसलाई होइन म्यानिपुलेट गर्दाखेरि सो इट डज नट होइन it doesn't mess up your data है तपाईँको डेटालाई मेसअप गर्न दिँदैन है हुन दिँदैन so we'll see that like what that means so this means like keeping the context of data and combining data from different sources even if you're combining say do a table or do a data frame like combine and you do pretty much त्यसलाई चाहिँ त्यो डेटा फ्रेमलाई अनेक हिसाबले त्यसलाई होइन खेलाउँदाखेरि होइन तपाईँको त्यो इन्डेक्स प्रिजर्भेसन हुन्छ त्यसले गर्दाखेरि तपाईँको डेटा इज इन्ट्याक्ट है त्यो इट चेन्ज मतलब त्यो बिग्रिँदैन तपाईँको डेटा बिग्रिँदैन है सो विल सी द्याट okay so let's see let's create a series object okay so let's see what we're doing here okay so u function index preservation कसरी हुन्छ है so let's see an example index preservation index preservation in u function u function so spelling is wrong right? Preservation okay now okay so we have this series and you use series 0 1 2 3 6 3 so this is a series likewise now we have a data frame right so we have this data frame okay okay so this is a data frame right you're okay so तपाईँको यसमा right so we have a series and we have a data frame right now we can do operations in these like your series right your data frame हामी operation गर्न सक्छौं है तर त्यो operation गर्दाखेरि पनि index wise हुन्छ okay we'll see that right all right so if we apply a numpy function u function either of the object defined above I will get another pandas object with the indices preserved right indices preserved okay so that means यसको जुन इन्डेक्स माइट बी अब यो यसको एक्सप्लिसिट इन्डेक्स पनि त हुनसक्छ नि होइन सो जो जस्तो सुकै भए पनि यो इन्डेक्स वाइज आउँछ क्या ठ्याक्क ठ्याक्क इन्डेक्स वाइज आउँछ है सो जस्तै यसमा so for example like this one है so अब यसलाई यसलाई if I do होइन np.log भनौँ है np.log log10 नै भनौँ है np.log10 है surf right it gives me back right you say this is it returns a series यसले series नै return गर्छ तर यहाँ जस्तै index चाहिँ is still same जस्तै 0 को यो हैन यो जस्तै यो 6 को 2 नो भन्दाखेरि now index wise छ नि त है अब यसलाई I can also do this जस्तै भनौँ न यसलाई अझै अलि Samsung चल्दा छ हैन जस्तै okay, index is equal to okay. So I can say right, x y